नमस्कार कार्यक्रम जनताको प्रश्नमा हार्दिक स्वागत छ म सगोत्री आचार्य दर्शकहरू आज हामी नेपाली कम्युनिस्ट आन्दोलनको वैचारिक पक्षमा केन्द्रित रहेर छलफल गर्दैछौँ हामीसँग यति बेला स्टुडियोमा अतिथिमा हुनुहुन्छ चन्द्रहरि सुवेदी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका पोलिट ब्युरो सदस्य हुनुहुन्छ र बागमती प्रदेशको इन्चार्ज पनि हुनुहुन्छ नेपाली कम्युनिस्ट आन्दोलनको अबको बाटो के हुन सक्छ यो विषयमा आज हामी केन्द्रित रहनेछौँ यसलाई कार्यक्रममा स्वागत छ धन्यवाद हाम्रो आजको छलफल नेकपा क्रान्तिकारी माओवादीले उठाएको वैचारिक पक्षबाट सुरु गरौँ नेपालमा धेरै प्रकारका कम्युनिस्टहरू छन् यो धेरै प्रकारका भन्नुपर्ने हामीलाई बाध्यता छ यो सबै प्रकारका कम्युनिस्टहरूभन्दा फरक नेकपा क्रान्तिकारी माओवादी कसरी बनेको छ र यसको वैचारिक पक्ष चाहिँ मार्क्सवादी हो भनेर हामीसँग पुष्टि गर्ने मूलभूत कुराहरू के के छन् त्यो मूल पक्षहरू म दर्शकलाई भन्न चाहन्छु सुरुवातमै धन्यवाद मुख्य कुरा के भने कम्युनिस्ट भनेको त एउटै शब्द हो साम्यवादी र त्यसका चाहिँ चरणहरू छन् नयाँ जनवाद वैज्ञानिक समाजवाद र साम्यवाद तिन चरणपछि त्यहाँ पुगिन्छ भन्ने खालको मूल मान्यता हो त्यसैले अहिले चाहिँ अब विभिन्न थरी कम्युनिस्ट जुन भन्नुभयो अब त्यो चाहिँ किन भयो त विभिन्न थरी कम्युनिस्ट भन्दाखेरि अब नेपाल चाहिँ एउटा गरिब विश्वका चाहिँ दस अत्यन्त गरिब देशहरूभित्र पर्दछ र यहाँका जनसमुदायहरू समानता रुचाउँछन् र चाहिँ सबै धनी गरिब एउटै हुने भन्ने जुन सिद्धान्त सुनेका छन् जनताले त्यसबाट प्रभावित भएर धेरै कम्युनिस्ट छन् त्यसैले दलाल पुँजीपतिहरू नोकरसा पँजीपतिहरू र साम्राज्यवादीका प्रतिनिधिहरूले पनि कम्युनिस्ट भन्न बाध्य छन् र उनीहरूले खुलेआम रूपमा अन्तर्वार्ता दिँदै नेपालमा कम्युनिस्टहरूको भोट लिन हामी कम्युनिस्ट हौँ अन्तर्राष्ट्रिय रूपमा हामी सोसल डेमोक्रेट हौँ भनेर न्युज विकमा अन्तर्वार्ता दिएको तपाईँले सुन्नुभएको छ त्यसैले अरू बाध्यताले कम्युनिस्ट भाव हुन् नेकपा क्रान्तिकारी माओवादी सिद्धान्त विचार राजनीति दर्शनले कम्युनिस्ट भाव हो ए भनेको अरू चाहिँ बाध्यताले हो भोट oh, लिन गरिब जनताको होइन सुख पाइन्छ भनेर कम्युनिस्टमा लाएपछि कम्युनिस्टमा भोट दिएपछि हाम्रो जीवन राम्रो हुन्छ धनी र गरिब बराबरी हुन्छ भनेर त्यो सुनेका कारणले त्यो कम्युनिस्टलाई भोट दिन्छन् त्यही भएर यहाँले व्यक्त गरेको विचारलाई यदि मैले स्वीकार गरेँ भने अरू चाहिँ बाध्यताले भए हामी चाहिँ विचार दर्शन कार्यदिशा राजनीति हाम्रो गन्तव्य सबै कुराले गर्दा मार्क्सवादी र खास गरी क्रान्तिकारी माओवादी बन्यौँ भन्ने तपाईँको जो विचार छ हजुर जनता निर्दोष हुन्छन् भन्ने कुरामा त यहाँको विमति छैन त्यो निर्दोष जनतालाई यो कुन चाहिँ कम्युनिस्ट हो र कुन चाहिँ होइन भन्ने कुरा चाहिँ कसरी बुझाउने त जनताले कसरी बुझ्ने अँ यो कुरा त चाहिँ हाम्रा अग्रज लिडरहरू खास गरी चाहिँ लेनिनले उत्तर दिनुभएको छ होइन जनताले सिद्धान्त राजनीति दर्शन विचार बुझेर कम्युनिस्ट हुने होइनन् उनीहरूको जीवनमा चाहिँ परिवर्तन देखिसकेपछि किसानलाई चाहिँ जमिनको नारा मजदुरलाई चाहिँ आठ घन्टा काम आठ घन्टा मनोरञ्जन र आठ घन्टा आरामको नाराले प्रभावित हुने खालको कुरा हो होइन उनीहरूको जीव महिलाहरूलाई समान अधिकारको कुरा उत्पीडितहरूलाई चाहिँ उत्पीडनबाट मुक्तिको कुराले गर्छन् त्यसैले चाहिँ सबै द्वन्दात्मक भौतिवाद होइन यी खालका सिद्धान्त राजनीतिको कुराहरूले Uh, सबै चाहिँ जनताहरू कम्युनिस्ट हुँदैनन् उनीहरूले त्यो बुद्ध पनि बुझ्दैनन् त्यो सबैले बुझ्ने हो भने कम्युनिस्ट पार्टी र जनताको बिचमा चिन्या पर्खाल पनि हुँदैन थियो भेदै हुँदैन थियो <laughs> नि <ने>। भनेको <laughs> <laughs> कम्युनिस्टको आदर्श यो हो भन्ने कुरा सर्वसाधारण जनताले बुझ्दैनन् भने धेरै प्रकारका कम्युनिस्टहरू बनिरहँदा त उनीहरू जता पनि आकर्षित हुन सके निकास कसरी निस्किँदै त्यसो हुँदा अल्पकालीन समयमा त्यो ठिक हो होइन तर कुरा के हुन्छ भन्दाखेरि चाहिँ जीवन व्यवहारहरूबाट होइन चाहिँ एक ठक्कर खाए सय बुद्धि आए भने भनेको हुनाले भनाइ र गराइको बिचमा एउटा मैले त्यो अनिदो पाहाडसँगै भने पारिजातको उपन्यास पढाएको थिएँ होइन अब, अब मेरो छोरो एउटा झर्केरो छोरो ल्याएको त्यहाँ उपन्यासको पात्रमा मेरो छोरो लाले पनि कम्युनिस्ट भन्छ दार्जिलिङ ठिटाहरू पनि कम्युनिस्ट भन्छन् उनीहरू केटीलाई जिस्काउँछन् क्यारमबोर्ड खेल्छन् दिनभरि आवार वार हिँड्छन् मेरो छोरो लाले महिलाहरूलाई सम्मान गर्छ श्रमप्रति आदर गर्छ आफूले खाएको भाँडा आफै माझ्छ कि दार्जिलिङ ठिटाहरू कम्युनिस्ट होइनन् कि मेरो छोरो कम्युनिस्ट होइनन् भनेर त्यहाँ चाहिँ चरित्र चित्रण गरेकी छन् पारिजातको मूल चाहिँ त्यो पात्रको महिलाले धेरो भए हुनाले जनताले चाहिँ के भन्दाखेरि त्यो अस्पष्ट हुन्छ दुवैले कम्युनिस्ट भन्छन् अनि छुट्याउने केले त भन्दाखेरि व्यवहारले जसरी लालेले काम गर्यो ठिक त्यसै गरी छुट्याउने भने जस्तै हो यो जनताले बिस्तार बिस्तार आफ्नै अनुभवहरूद्वारा होइन मजदुर वर्ग सर वर्ग आफू मुक्त हुँदाखेरि सम्पूर्ण उत्पीडितहरूलाई मुक्त गर्छ उसको आफ्नो स्वार्थ केही हुँदैन सम्पूर्ण जनतासँग जोडिएको हुन्छ त्यसैले अहिले चाहिँ बिचमा जुन अहिले चाहिँ जुन परिवर्तन भएको छ दस वर्षको जनयुद्धले महिलाहरू दलितहरू उत्पीडितहरूको जुन यो समानुपातिक समावेशी भन्ने खालको कुराहरू छ त्यसमा त माओवादीका कयौँ क्याडरहरू सत्र हजारले बलिदान दिए तर उनीहरूले आफ्नो त्याग गरेर पनि त्यो उत्पीडित वर्गबाट यद्यपि त्यसको दुरुपयोग भयो भा, उत्पीडितमा भएनन् उत्पीडितभित्रका पनि धनीमानीहरूलाई त्यसलाई वर्ग हेरिएन होइन अब पछि त नाम फिर्ता लिए सब माओवादीको सबभन्दा उत्पीडित चाहिँ कृष्णबहादुर महरा भएको थिए समानुवादीमा नाम राखेर अब आर्जु देव भएको थिएन चाहिँ अब काङ्ग्रेसबाट त्यसो हुँदाखेरि चाहिँ उनीहरूले त्यो उत्पीडित वर्गहरूलाई त्यो हेरेनन् साँच्चैकै चाहिँ त्यो जुन आ, एमाले बरु त्यो कमलरी एकजना महिलालाई सांसद बनायो पटक होइन त्यस्ता उत्पीडितहरूलाई चाहिँ समावेश गर्ने हो, हो राज्य सत्ताबाट माल ल्याउने र नीति निर्माण तहमा पुर्याउने भन्ने उद्देश्य थियो तर त्यो उद्देश्य यो प्रतिक्रियावादी राज्य सत्ताको चरित्रले गर्दाखेरि त्यो हुन सकेन त्यसैले व्यावहारिक दौरानहरूमा जसरी जनयुद्धमा किन जनताले समर्थन गरे त भन्दाखेरि छ हजार बिघाभन्दा बढी जमिन कब्जा गरेर सुकुम्बासी र कम जग जमिन हुनेले हामीले बाँड्यौँ त्यो त जनताले प्रत्यक्ष रूपमा परिणाममा आफ्नै आँखालाई देखेर खेती गर्न पाए नि अनि भएका हुन् पछि चाहिँ अब त्यो चाहिँ के छ भन्दाखेरि अब ती माओवादीले कब्जा गरिएका जमिन त्यो सम्झौता होइन विस्तृत शान्ति सम्झौता पछि अब जमिनका मालिकहरूलाई फर्काउने भनेर प्रचण्डले फर्काइदिए र आफ्नो चाहिँ अर्कै वर्गमा उनी उग्लिए होइन यदि साँच्चै त्यसलाई निरन्तरता दिएको भए जनताहरू आफ्नै अनुभवहरूद्वारा नै माओवादी भइराख्थे र माओवादीको यो हविगत हुन त प्रचण्डहरू मागे भनेको चाहिँ अदालतले बनाइदिएको नाम हो कम्युनिस्ट त होइनन् उनीहरू छोडिसकेका थिए होइन मार्क्सवाद लेनिनवाद भनेर एमालेमा विलीन भइसकेका थिए तर त्यसरी चाहिँ अहिले जुन कमजोर भएको थियो आधा नेपाली जनताहरू दुई हजार चौसठी सालको चुनावमा दुई सय चालिस सिटमा एक सय बिस सिट चाहिँ जिताएर आध्दा नेपालीहरू चाहिँ माओवादीको झन्डा भने गोलबन्द भएका थिए जब जब यसले चाहिँ लक्ष्य र उद्देश्य छोड्यो होइन त्यसपछि अब यो चाहिँ कमजोर हुँदै गयो त्यसरी अनुभवहरू बुझ्ने हो जस्तो यहाँले व्यक्त गरेको विषयमा हिजोको जनयुद्धमा जस्तो प्रकारको वैचारिक अभ्यास गरियो त्यो वैचारिक अभ्यासबाट खारिएका नेताहरू चाहिँ आफ्ना आदर्श मूल्य मान्यतालाई छोड्ने चाहिँ कसरी बने उनीहरूमा त्यस्तो प्रकारको अर्कै प्रकारको रसायन चाहिँ कसरी पैदा भयो त भट्टी त फेरि त्यही जनयुद्ध हो तपाईँको पनि प्रचण्डको पनि होइन यस्तो हुन्छ एउटा निश्चित कालखण्डमा होइन जीवनको बलिदान दिएर अब चाहिँ लडेका मान्छेहरू प्रतिक्रान्तिमा बदलिन्छन् यो नेपालको मात्र होइन संसारभरिका इतिहासहरू अब छन् होइन अब चाहिँ पेरिस कम्युनको चाहिँ हत्याराहरूसँग मिलेर मिलेर चाहिँ फ्रान्समा मन्त्री खान गए अब चाहिँ माओसँगै काँधमा काँध मिलाएर अब च्याङ्काइसोको सेनाबाट विद्रोह आ गरेर आएका चुतेहरू चाहिँ माओकै विरुद्ध नयाँ जनवादलाई लामो ला समय राख्नुपर्छ समाजमा जानु हुँदैन भनेर अब तेङसिया र लिउँसाउचीसँग मिले अब तेङसिया लिउँसा औची भनेर यस्ता लडाएको थिए नयाँ जनवादी क्रान्ति कालभरिमा उनीहरू चाहिँ कम्युनिस्ट पार्टी नै थियो त्यो त उनीहरू पुरै लडे तर चाहिँ जब ग्रेट ग्रेटली फरवर्ड भनेर समाजवादमा चाहिँ अगाडि बढ्ने बेला भयो उनीहरू पुँजीवादलाई लामो समय पर्छ भनेर फेरि प्रतिक्रान्तिकारी भए त्यसले एकपल्ट क्रान्तिकारी भएका मान्छेहरू जीवनमा प्रतिक्रान्ति भएका थुप्रै पाइन्छन् त्यसै कारणले यो त निरन्तर क्रान्ति भन्ने खालको कुरा माओले त्यसरी भन्नुभयो एकपल्ट क्रान्तिकारी भएर पुग्दैन होइन भनेको वैचारिक हिसाबले स्खलन हुन सक्ने सम्भावना त रहने नै भयो हजुर तर प्रतिक्रान्तिकारी विचारलाई क्रान्तिकारी विचारले नेतृत्व गर्न चाहिँ किन सकेन अब त्यो सक्दा त राम्रो हो किनभने तर त्यो अहिले चाहिँ अन्तर्राष्ट्रिय पावर हेर्ने हो भने वैचारिक रूपमा त मार्क्सवादले विजय प्राप्त गरेको छ होइन मालेमावादको चुनौती गर्ने विचार आजको दुनियाँमा अर्को छैन तर समकालीन राजनीतिमा हेर्ने हो भने साम्राज्यवाद विस्तारवाद प्रभुत्ववाद यो चाहिँ धेरै बलियो छ र संसारभरिमा एउटा पनि समाजवादी देश छैन र सारा पुँजीवादको प्रभाव त चाहिँ कुनै पनि देशको क्रान्तिकारी पार्टीमा परिहाल्छ र त्यसैले चाहिँ त्यहाँभित्र उनीहरूका अब सचेत ढङ्गले पनि पार्टी फर्नु कोसिस गर्छन् आफ्ना चाहिँ विभिन्न चाहिँ हत्कण्डाहरू प्रयोग गरेर चाहिँ आफ्ना प्रतिनिधिहरू चाहिँ कम्युनिस्ट पार्टीभित्र घुसाउँछन् र सानो उत्पादनको पैमानाले दिन दुई गुणा र रात चौगुनाको दरले कम्युनिस्ट पार्टीभित्र पनि पुँजीवादी चाहिँ रोगहरू हुर्किरहेको हुन्छ र त्यसले चाहिँ प्रतिक्रान्तिमा पुर्याउँछ भनेको व्यावहारिक हिसाबले बाह्य हिसाबले व्यक्तिमा त्यस्तो प्रकारको प्रभाव पर्दै गयो साम्राज्यवादी विस्तारवादी पुँजीवादी बिचौलिया पुँजीको प्रयोग हाम्रो राज्य सत्ताको परम्परागत संरचना अब हाम्रा सबै प्रकारका वैचारिक जडताहरू यो कारणले गर्दाखेरि चाहिँ व्यक्तिभित्रको वैचारिक पक्ष स्खलित हुन सक्छ र भएको छ यसो भन्न खोज्नु भएको होइन तर त्यसो हो भने त्यो विषयलाई चिर्ने त्यसलाई क्रस गर्ने पनि तपाईँहरूसँग उपाय हुनु पर्यो नि त यहाँहरू चाहिँ सानो सानो कम्युनिस्ट पार्टी बनाउने सानो समूहमा रहने चुनावमा भाग पनि नलिने चुनावलाई रोक्न पनि नसक्ने अनि वैचारिक विचार त्यस्तो शक्तिशाली क्रान्तिकारी विचार चाहिँ कसरी सानो भएर दुर्बल भएर दुब्लो भएर बसिरहन कसरी सम्भव हुन्छ ठिकै भन्नु यो प्रश्न अहिलेको चाहिँ सन्दर्भमा अब धेरैले भन्ने गर्छन् होइन यो कुरा त ठिकै हो कुरा के छ भन्दाखेरि अब अहिलेको त्यसमा समग्र ऐतिहासिक द्वन्दात्मक भौतिकवादी दृष्टिकोणले हेर्नुहुन्छ भने अब कम्युनिस्ट पार्टीको सिद्धान्त जन्मेको अठार सय अठचालिसको कम्युनिस्ट घोषणापत्र निस्केपछि पछि हो यो जम्मा एक सय सत्तरी वर्ष मात्रै भएको छ र समग्र हिसाबले हेर्नुहुन्छ भने अझै पनि संसारमा धेरै राजतन्त्रहरू बाँकी छन् र पुँजीवाद पनि चाहिँ चार सय वर्ष पुरानोको इतिहास हो त्यसैले यो बलियो बुढाहरूसँग कमजोर बच्चा लडिरहेको छ त्यसैले अब त्यो बच्चा कमजोर हुनु एङ्गलले त अझ भन्नुभएको छ हामीलाई चाहिँ बच्चाहरूको पार्टी भन्छन् हामी त्यसलाई सगर्व स्वीकार गर्छौँ किनभने बच्चाहरूको भविष्य हुन्छ र बुढाहरूको पहिला मृत्यु हुन्छ त्यसैले भविष्य त हाम्रो छ होइन अहिले यो कमजोर छ सबभन्दा नयाँ सिद्धान्त छ यो योभन्दा अर्को नयाँ क्रान्तिकारी सिद्धान्त जन्मिएको छैन र सायद साम्यवादसम्म अर्को जन्मदैन किनभने मार्क्सले साम्यवादसम्मको बाटो देखाइसक्नु भएको छ त्यसपछि चाहिँ मानव जीवन र प्रकृतिसँगको लडाइँ हुन्छ त्यो त्यतिखेर पत्ता लाग्छ भन्नुभएको छ त्यसले एउटा लामो चाहिँ कालखण्डको त पत्ता छ प्रक्रियामै प्रक्रियामै जाने भयो हजुर यसैभित्र तपाईँको यो अभिव्यक्तिभित्रै मैले सोध्नुपर्ने विषय आइसकेका छ यो जीवनको उत्तरार्धतिर आइपुगेका नेताहरूले पनि हामी बच्चै छौँ भन्नुपर्ने समय आयो एउटा बाध्यात्मक पनि होला तर क्रान्तिकारी विचार बोकेर हिँडेको मान्छे यसरी पराजित भएर यसरी सानो समूहमा खुम्चिएर यसरी दुखी भएर प्रतिक्रियावादी हिजोका आफ्नै अग्रजहरू नेताहरू चाहिँ प्रतिक्रान्तिकारी कितामा उभिए भनेर त्यो उनीहरूको जीवन र व्यवहार हेरेर दुखी भएर आफू पीडित भएर यो प्रकारको उकुस मुकुस सहेर अनि जीवनको उत्तरार्धमा आएर हामी बच्चा छौँ हाम्रो चाहिँ सही छ चा, बाटो भविष्य हाम्रो छ भनेर भनिरहनु पर्दा तपाईँलाई नेता मान्ने जनताले तलका कार्यकर्तालाई चाहिँ के विश्वासले के भरोसाले के आँटले तपाईँको पछाडि हिँड्ने अब <laughs> यसको दुइटा दुईवटा पाटा छन् तपाईँले भनिहाल्नुभयो अब मान्छेको साठी वर्ष जोगनसँग समाज परिवर्तनलाई दाँच्नुहुन्छ भने त तपाईँको प्रश्न ठिकै हो र यो बारेमा पनि मार्क्सले चाहिँ उत्तर दिनुभएको छ कि सामाजिक परिवर्तन दस वर्ष सय वर्ष र एक हजार वर्ष पनि लाग्न सक्छ भनेर त्यसैले एक हजार वर्षसम्म लाग्न सक्ने सामाजिक परिवर्तनलाई मान्छेको साठी वर्ष जोगनस सा तुलना गरेर बुढो भइस केही पनि पाइनस् भन्ने खालको कुराहरू राख्ने हो भने त्यही भएर त कम्युनिस्ट आन्दोलनमा त्यो एउटा चाहिँ विजातीय तत्त्वहरू एउटा चाहिँ जनताको सरकार बन्छ सबैलाई समानता दिन सकिन्छ होइन अब गरिब जनताहरूको सेवा गर्न सकिन्छ भनेर कम्युनिस्ट भए र त्यो अब लामो समय चाहिँ त्यो धैर्य धारण गरेर अब त्यो आन्दोलनमा निष्ठापूर्वक लाग्न नसकेर पञ्चायतमै बिगे होइन केशर जग रामाझी कमल आ, राज रेग्मी अब लगायतका चाहिँ अब शैलेन्द्र कुमार उपाध्याय लगायत एउटा एउटा ठुलो चाहिँ हिस्सा नै पञ्चायतमै प्रवेश गऱ्यो अब त्यसपछि कयौँ मान्छेहरू चाहिँ काङ्ग्रेसमा प्रवेश गरे होइन अब अहिले चाहिँ के छ भन्दाखेरि अब यो पुँजीवादी दलाल तथा नोकरशाही र सामन्तवर्ग मिलेर बनेको प्रतिक्री राज्य सत्ताको हिस्सेदार बनेर चाहिँ गए त्यहाँ त्यसले कम्युनिस्ट आदर्शहरूमा टिक्न सकेनन् त्यसैले त्यो तपाईँको चाहिँ मान्छेहरूले म मौ, मैले सुखी पाएँ कि पाइनँ भन्ने खालको कुराहरूले चाहिँ दाजुहुन्छ भन्दा चा कम्युनिस्ट पार्टीमा नलाग्दा नि हुन्छ किनभने कम्युनिस्ट पार्टीले त सर्वहारा पददलित गरिबहरूको मुक्ति ल्याउने समाजमा समानता ल्याउने राष्ट्रलाई स्वाधीनता बनाउने भनेर लागेको कुरा हो त्यो नबनाएसम्म त पुस्तो पुस्त पर्ने खालको कुरा हो नि ल ला म लागे तपाईँले भनेकै कुरा मान्ने भने म मा त्यसलाई स्वीकार गर्छु म कम्युनिस्ट पार्टीको सदस्यभन्दा म भर्खरको चाहिँ नव नवयुवा थिएँ होइन त्यतिखेर मेरो हजुरबुवा चाहिँ जिउँदै हुनुहुन्थ्यो हजुरबुवा बित्नुभयो बुवा बित्नुभयो मेरै चाहिँ अब म उत्तरार्धमा पुगिसकेँ त्यसैले आफ्नो जीवनसँग तुलना गर्ने भने त अब छिटै चाहिँ जाउँ यही व्यवस्थाभित्र चाहिँ दुई चार पैसा खाइहालौँ भनेर भन्ने हो त यो पार्टी निरन्तर क्रान्ति होइन अनि त्यो उत्पीडित वर्गहरूलाई कसरी मुक्त हुन्छ र त्यो त समय छैन तपाईँले उठाएको विषय जस्तो समयको सीमाको कुरा छ नि मेरो प्रश्न त्यहाँ छैन यो उमेरसँग समयलाई तुलना गर्ने कुरा होइन वैचारिक पक्षलाई क्रान्तिको पक्षलाई तुलना गर्ने कुरै होइन मेरो प्रश्न त्यहाँ सधैँ छैन मेरो प्रश्न कहाँनिर हो भने ल क्रान्तिकारी माओवादी नेकपा क्रान्तिकारी माओवादी मोहन वैद्य किरणले नेतृत्व गरेको तपाईँको जो कम्युनिस्ट पार्टी छ त्यो कम्युनिस्ट पार्टीका उल्लेख्य सदस्य भएको एउटा कुनै गाउँमा या कुनै ठाउँमा त्यहाँको सरकारी नेतृत्वमा बसेको मान्छे कोही भ्रष्ट छ भने उसलाई कारवाही भएको छैन आइदर उसलाई मुद्दा पर्यो भने पनि अदालत गएर चोखेर आएका घटना पनि हुनसक्छन् या अख्तियारमा गएर रोकिएको पनि हुनसक्छ भनेको समाजमा थिति निर्माण गर्नुपर्ने विषय अहिलेसम्म लागेको छैन त्यो व्यवहारमा कारण भएको छैन तपाईँ त्यहाँ हुने र व्यतिथि सधैँभरि रहने तपाईँ हुनुको अर्थ के भयो मैले यहाँ mm. सोधेको हो व्यतिथि तपाईँसँगै बाँच्ने हो भने तपाईँ हुनुको अर्थ के भयो mm. मेरो mm. प्रश्न यहाँनिर हो होइन mm. ठिकै mm. छ यो कुरा त चाहिँ ठिक हो तपाईँले त्यो यो त फेरि अन्तर सम्बन्धित खालको कुरा हुन्छ सङ्गठन सङ्घर्षका अन्तर सम्बन्धित खालको कुराहरू हुन्छन् होइन संसारभरिमा तपाईँहरूले हेर्नुभयो भने क्रान्ति अगाडि बढेको बेलामा अब दस वर्षको जनयुद्धमा ती भ्रष्टहरू थुप्रैहरूको चाहिँ सजाय पाएका थिए होइन जनतासँग मिलेर बसेका थिए कोही सफाया भए कोही भाग सहरतिर प्रवेश गरे र चाहिँ कोही चाहिँ जनताहरूसँग मिलेर बसे त्यसैले त्यो कुराहरू अब अहिले किन गर्न सकिएन भन्ने खालको कुराहरूमा त अब एउटा त चाहिँ सङ्गठात्मक चाहिँ अलिक धेरैपल्ट फुट्यो नेकपा माओवादी जुन जनयुद्धको थियो त्यो त चाहिँ सात आठपल्ट टुक्रा भयो नि त होइन त्यसले सङ्गठनात्व कमजोर भयो त्यसैले प्रतिक्रियावादी सत्तासँग सङ्घर्ष गर्दाखेरि त्यो अन्तरसङ्घर्ष र वर्ग सङ्घर्षले धान्न सक्ने खालको कुरा भयो जनयुद्धमा हामीले एउटा फटाएर शोषकहरूलाई सफाया गर्दाखेरि होइन त्यो त चाहिँ विस्तृत शान्ति सम्झौता मार्फत त्यो चाहिँ एउटा वर्ग सङ्घर्ष थियो त्यो राजनीतिक सङ्घर्ष थियो र त्यो स्वाभाविक प्रक्रिया हो भन्नेमा परिणत भयो तपाईँले अहिले त्यही एउटा चाहिँ कुनै होइन गाउँको चाहिँ शोषक जसले चाहिँ जनतालाई मार्न बाध्य पारेको छ उठीबास लागेको छ तपाईँले त्यसलाई चाहिँ सफा गर्नुभयो भने तपाईँ बिस वर्ष जेल बस्नुपर्छ त्यसैले त्यो वर्ग सङ्घर्ष त सङ्गठनको चाहिँ पावरसँग दाजिन्छ चा। हामीले अहिले चाहिँ राजनीतिक वैचारिक रूपमा भण्डाफोर गरेका छौँ भ्रष्टाचारहरूको विरुद्ध चाहिँ आन्दोलनहरू गरिरहेका छौँ र ती कुराहरू अहिले चाहिँ धेरै कुराहरू पनि आइरहेका छन् होइन कम्युनिस्ट पार्टीहरू यो क्रान्तिकारी विचार रह्यो भने यो भविष्यमा खतरा हुन्छ भनेर यसको चाहिँ बिउ नै मास्ने गरी एउटा ठुलो चाहिँ लगानी भइरहेछ साम्राज्यवादी विस्तारवादीहरूबाट यो बिउ नै नराख्ने भन्ने खालको हिसाबले र उनीहरूको त प्रचारमै हुन्न होइन भनेको क्रान्तिकारी विचोर विचारको चाहिँ घाँटी रेट्ने काम भइराखेको छ हो बाह्य लगानीमा हो त कतै त्यसको शिकार तपाईँहरू पनि भइराख्नु भएको छ कम्युनिस्ट पार्टी को नेता कार्यकर्ता स्वाभाविक ने? तैयले देखून टुंडी खेल में सान चारजा मं उतवादी के पक्ष में कत्र कत्रा चाहिए यूट्यूब हुई गड़े बड़े का प्रचार होना ठूला भंगारे अक्षर में हेडिंग लिखी हमें कार्तिक तेईस गते का बहिष्कार के पक्ष में तेत्रो हजारों जनता को जुलूस सहित बहिष्कार को आंदोलन करें बिग मीडिया ने दिए बहिष्कार पक्ष में बउउचारण करेंस क्रांति विचार बीच में पूरे ब्लैकआउट कर होइन अनि त्यो मिडिया सबै साम्राज्यवादले खरिद गर्ने विषय त होइन नि होइन त्यो सबै मिडियालाई भन्नु पनि हुँदैन जनताका मिडियाहरू छन् तिनीहरूको आवाज सानो छन् र सामान्य जनताले लगानी गरेर आफ्नो श्रम पसिनाद्वारा प्रचार गरेका मिडियाहरूलाई त ठुलो मिडियाको छायामा उनीहरू गरुडको अगाडि सर्प परे जस्ता छन् उनीहरूको विचार पुग्दै पुग्दैन समाजमा भनेको त्यो मिडियामा तपाईँको विचार पुग्नलाई चाहिँ कुनै विधि हुन सक्दैन तपाईँसँग त्यो त नीतिमा नै नदिने भन्ने खालको कुरा छ नि हामीले त्यो थाहा छ हामीले कसैले रोक्दैमा रोकिन्छ र क्रान्ति रोकिन्छ रोकिन्छ क्रान्ति रोकेर रोकिन्छ होइन क्रान्ति त रोकिँदैन प्रचार चाहिँ रोकिन्छ हामीले बैसको निर्णय गर्यौँ प्रचारको पनि त क्रान्ति होला नि त प्रचारको क्रान्ति त हाम्रै साधन स्रोतले त गरेका छौँ तर त्यो हाम्रो साधन स्रोत त सीमित छ र सीमित जनतामा पुगेको छ त्यो राष्ट्रिय जुन प्रचार छ नि अहिले होइन एउटा चाहिँ कुनै प्रतिक्रियावादी व्यक्ति रवि लामेछेन्द्रको चाहिँ अहिले जुन घटना छ त्यो देशव्यापी रूपमा एकैचोटि प्रचार हो

त्यो त्यही भएर मैले अघि नै उत्तर दिइसकेँ त्यसको बारेमा अब पत्रकारहरूको पनि दुईवटा कारण हुन्छ के अब एउटा चाहिँ अब सामान्यतया चाहिँ अब युद्धमा होइन पत्रकारहरू रिस्क मोलेर जाँदाखेरि चाहिँ के माओवादीको डर होइन के सरकारको डर हुँदाखेरि पनि अब हाम्रा आधार इलाकाहरूमा ओडारहरूमा पुगेर पनि अन्तर्वार्ता लिएर होइन नेपालका चाहिँ हिमाल नेपाल जस्ता पत्रिकाहरूमा छापिन्थे टेलिभिजनहरूमा प्रसारण हुन्थे र त्यो एउटा सानो सञ्चार भए पनि मान्छेको अत्यधिक सङ्ख्याले खोजी खोजी दोहोऱ्या दोहोऱ्याए हेर्थे होइन अब अहिले त्यो चाहिँ के छ भने यो माओवादीहरूले केही गर्छ भन्ने जुन अपार विश्वास थियो जनताको आधार नेपालीहरूले त भोटै दिएर सबभन्दा ठुलो पार्टी बनाएका थिए तिनीहरूमा एउटा विश्वास टुट्यो <clears throat> र त्यसपछि जनताहरू सधैँभरि सडकमा सात साल छत्तिस छयालिस र त्रिसठी साल जस्तो होइन त्यो आउँदैनन् अहिले चाहिँ अब यो चाहिँ मान्छेहरू त अब हाम्रो हामीलाई के भन्छन् तपाईँहरूले त सुन्नुभयो होला चाहिँ प्रचार गर्नुभयो बिचराहरू त इमान्दारै छन् राम्रै छन् तर के गर्ने यिनीहरूले गर्न सक्दैनन् भन्ने हुन्छ जबसम्म जनताले यसको नेतृत्वमा परिवर्तन हुन्छ र अब हामीले सुख पाउँछौँ भन्ने खालको कुरा उनीहरूको मन मस्तिष्क लाग्दैन त्यतिखेर सडकमै आउँदैनन् र उनीहरूले विश्वास पनि गर्दैनन् ए भनेको शक्ति कमजोर भएको कारणले यहाँले अघि बताएको कुरा महत्त्वपूर्ण कानेर छ भने <laughs> माओवादीहरू विभाजित हुँदाखेरि शक्ति कमजोर भयो र क्रान्तिकारी विचार चाहिँ पछाडि पर्यो हाम्रो सङ्गठन पनि कमजोर भयो र परिणाम दिन नसकेपछि जनता पनि बिस्तारै चुप लागे अरूतिर लागे भन्न खोज्नु भएको नि अब यहाँनिर कुरा आउँछ कि जस्तो अहिले प्रश्न फेरि दोहोरिन आउँछ जस्तो तपाईँ व्यतिथिसँग बाँच्ने कम्युनिस्ट भएर पनि व्यतिथिसँगै बाँच्नु पर्यो कम्युनिस्ट नभएर पनि व्यतिथिसँगै बाँच्नु पर्यो कम्युनिस्ट किन भइरहनु पर्यो त्यही व्यतिथि हेरेरै बस्ने रहेछ त्यही हेरेरै भोगेरै बाँच्ने रहेछ तपाईँले अहिले नेपालमा जे आफ्नो जीवन व्यवहारमा जे कानुनलाई मान्नुहुन्छ नि मैले पनि त्यही मान्ने हो अरूले पनि त्यही मान्ने हो किन कम्युनिस्ट हुनु पर्यो त के फरक भयो त होइन प्रश्न सोध्नु भयो तर कुरा के छ भन्दाखेरि हामी कानुन र व्यवस्थालाई मान्दैनौँ यो चाहिँ प्रतिक्रियावादी व्यवस्थालाई बदलेर नयाँ क्रान्ति गर्छौँ यसको खारेजी भएर आज नेपालको जे संविधान छ त्यो प्रतिक्रियावादी छ यहाँहरूको बुझाइमा यसको खारेजी चाहनुहुन्छ अनि यो संविधान लागू भइराखेको छ कानुन बनेर व्यवहारमा कानुन भइरहेको छ अनि तपाईँहरू त्यो हेरेरै बस्नु भएको छ न तपाईँहरूले त्यसका विरुद्धमा चाहिँ कुनै त्यस्तो विद्रोह नै गर्नु भएको छ न अर्को प्रकारको कुनै जनयुद्ध नै गर्नु भएको छ तपाईँहरूले विमती त राख्नु भएको छ अब यति विमतिको लागि मात्रै थियो यहाँहरूको जिन्दगी अब यो यसको हुन्छ आन्दोलन र सङ्घर्षका तिनवटा रूप हुन्छन् एउटा प्रोपोगण्डा एउटा एजुटेसनल र एउटा एक्सनल प्रचारात्मक आन्दोलनात्मक र क्रियात्मक होइन त्यसैले त्यो क्रियात्मकमा पुग्नको लागि त पावर नभइकन पुग्न सकिने कुरा भएनको चरणमा हुन्छ हामी प्रचारात्मक आन्दोलनमा र केही आन्दोलनात्मक रूपमा पनि छौँ सङ्गठन निर्माणकै तपाईँले सुनिरहनु भएको छ देखिरहनु भएको पनि भएको छ नि त त्यत्रो सुरक्षा घेराभित्र गरेर चाहिँ त्यो एउटा जुन एयरपोर्टभित्र होइन सुबोध्रत्न कङ्सा घरलाई चाहिँ मसौदल्ने कामहरू भयो होइन अब त्यो चाहिँ प्रतिवादी घेराभित्र गएर त्यो एउटा आन्दोलनै थियो नि भ्रष्ट गरेर कमिसन खाएर जुन चाहिँ अब सँगैमा भएका थाइल्यान्ड फिलिपिन्स होइन अब का चाहिँ एयरप्लेनहरू चाहिँ अहिले चाहिँ पचासौँ पुर्याए धनी छ सम्पन्न छन् सँगै खुलेको चाहिँ नेपाली एयरलाइन्स डुबेर चलाउन नसकेर अहिले ग्राउन्डेड भएर बसेका छन् सब कमिसन खाएर होइन अब चाहिँ सरकारका चाहिँ प्लेनका पार्ट बुर्जा चाहिँ निजीलाई बेचेर कमिसन खाने त्यस्ता खालका चाहिँ कर्मचारीहरू बसेर डुबायो भनेर हामीले त्यो गऱ्यौँ होइन अब यो खालको हाम्रो पावर अनुसार हामीले प्रचारात्मक अहिले तीव्र रूपमा गरेका छौँ आन्दोलनात्मक छिटफुट छ र हामी क्रियात्मक रूपमा जानको लागि त हामी चाहिँ यो राज्य सत्ता ढाल्न सक्ने तागतमा चाहिँ हामी गइहाल्छौँ नि तर अहिले भर्खर किन गइनस् भन्ने खालको कुरा त अहिले पावर पुगेन गइएन पावर पुगेन हामी जान्छौँ भनेको पावरको तयारी हुँदैन राज्यका विरुद्ध यहाँहरूले अब कस्तो प्रकारको आन्दोलन गर्नुहुन्छ हाम्रा दुईवटा छन् होइन हामीले चाहिँ हाम्रो पार्टीको सिद्धान्त चाहिँ छवटा बनाएका छौँ पोखरा राष्ट्रिय सम्मेलन भएको चौहत्तर साल असोजमा हो त्यसमा चाहिँ हामीले मार्सवाद लेनबाद माओवाद वा विचार मान्ने नयाँ जनवादी क्रान्ति मान्ने बल प्रयोगद्वारा राज्य सत्ता परिवर्तन गर्न तयार हुने नयाँ जनवादी क्रान्ति मान्ने वर्तमान प्रतिग्रवादी संविधान नमान्ने वर्तमान प्रतिग्रवादी सरकारमा नजाने यी हाम्रा सिद्धान्त हुन् यी सिद्धान्त मिल्ने पार्टीहरूसँग हामी पार्टी एकता गर्न तयार छौँ होइन त्यो खालको चाहिँ हाम्रो सिद्धान्त हो त्यस हिसाबले तपाईँले चाहिँ कार्यदिशा के हो भनेर सोध्नुभयो हाम्रा चाहिँ दुईवटा कार्यदिशा भए एउटा राजनीतिक कार्यदिशा जसलाई हामीले जनगणतन्त्र भन्छौँ नयाँ जनवाद अथवा जनताको जनवाद भन्छ भनेको त्यो पार्टीविहीन समाज हुने भयो अहिले नयाँ जनवाद त पार्टीविहीन समाज होइन पुँजीवादी चरण हो यो अहिलेको पुँजीवादी जनवादी गणतन्त्रमा के बहुदल नै हुन्छ यसो बहुदल भन्ने खालको कुराहरूमा चाहिँ अब जन, जसरी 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 यो सहयोगात्मक अरू चाहिँ देशभन्दा जनतान्त्रिक खालका चाहिँ पार्टीहरू हुन्छन् जसरी जस्तो चिनमा भने अहिले चाहिँ मान्छेहरूले एकदलीय निरङ्कुश ताना भन्दैपछि यो बहुदलीय चाहिँ कहिले पहिला पनि थिएन यो बहुलवाद भन्ने खालको कुरा त होइन एउटा निश्चित चरणमा आयो त्योपछि सिद्धिन्छ त्यो त जे कुराको जन्म हुन्छ त्यो कुराको मृत्यु हुन्छ पहिला पनि थिएन बहुदल होइन त्यसमा पनि थिएन चाहिँ तिस वर्ष पञ्चायतमा पनि थिएन होइन अब त्यो भोलि समाजमा पनि हुँदैन किनभने अब त्यो चाहिँ निश्चित रूपमा एउटा कम्युनिस्ट पार्टीले पन्चानब्बे प्रतिशत जनतालाई आफ्नो चाहिँ झन्डा मुनि गोलबन्द गरिसकेपछि र अरू सामन्त दलाल दलालपोजीपति वर्गका पार्टीहरूमाथि प्रतिबन्ध लगाइसकेपछि चिनमा अझै पनि आठवटा पार्टीहरू छन् तिनीहरूले चाहिँ कम्युनिस्ट पार्टीको नेतृत्वलाई चाहिँ सहयोगात्मक रूपमा सम्बन्ध राख्छन् त्यहाँ र रा उनीहरूका कमजोरीहरूलाई आलोचना गर्छन् होइन यो खालको स्थिति छ त्यहाँ पनि बहुदल छ नि आठवटा पार्टीहरू अहिले पनि छन् त्यहाँ तपाईँहरूले तपाईँहरूले ल्याउन चाहेको त्यो व्यवस्थामा जनवादी गणतन्त्रमा पनि बहुदल चाहिँ हुन्छ होइन हामीले चाहिँ एउटा बहस त गरेका थियौँ त्यो पहिला संयुक्त पार्टी हुँदाखेरि सामन्त नोकरसा दलाल दलालपछिपति वर्गको पार्टीमा त यो चाहिँ के भन्छ भने चाहिँ वर्गको कुरा हुन्छ होइन अहिले चाहिँ सर्वहारा वर्गलाई दलाल नोकरसा र सामन्तवादले चाहिँ अधिनायकत्व लगाएको छ उनीहरूका विचारहरू पनि प्रसारित गर्दैनन् होइन उनीहरूमाथि थिचोमिचो हुन्छ र चुनावमा पनि टाटपल्टेको मान्छे उठ्न पाइँदैन भनेर लेखा हुन्छ सरबार वर्ग त टाटपल्टिया हुन्छ नि त्यसले उनीहरूले चाहिँ कानुनमा पनि समानता हुँदैन अहिलेको चाहिँ यो पुँजीवादी व्यवस्थाहरूमा त्यसले हाम्रोमा चाहिँ के भन्छ सामन्त नोकरसाह र दलाल पुँजीवादी वर्ग र तिनका पार्टीहरूमाथि प्रतिबन्ध लगाइन्छ र जनतालाई स्वतन्त्रता हुन्छ उनीहरू कम्युनिस्ट पार्टीको झन्डा मुनि बस्न तयार हुन्छन् ठिकै छ उनीहरू चाहिँ सामन्तवाद र साम्राज्यवाद विरोधी कोही छन् र समूह र पार्टी खोल्न चाहन्छन् भने तिनीहरूलाई दिन सकिन्छ भन्ने नै हो यो समानताको कुरा जसरी तपाईँहरूले उठाउनुहुन्छ नि राज्य सत्ताका विरुद्धमा धावा बोल्ने कुरा सजिलो कुरा त होइन जटिलताहरू छन् यहाँले भने जस्तै शक्ति आर्जन गर्ने कुरा मुख्य कुरा हो शक्ति भयो भने जनताले पनि पत्याउँछ राज्यले पनि केही न केही परिवर्तनका लागि बाध्य हुन्छ तपाईँलाई एउटा उदाहरण दिन्छु जस्तो नेपाल सरकारको सचिवको मासिक तलब र त्यहाँको कार्यालय सहीको मासिक तलबको फरक झन्डै पचास हजार छ था। यहाँलाई राम्रो जानकारी छ तर त्यसका विरुद्धमा तपाईँहरूले खोइ काहीँ बहस चलाहको सुनिँदैन छलफल चलाएको विद्रोह गरेको विज्ञप्ति निकालेको आन्दोलन गरेको अन्तर्क्रिया कार्यक्रम गरेको केही पनि सुनिँदैन तपाईँहरूलाई यो पाचे भएको हो कि त्यो विषय भित्रभित्रै बिजाएर मात्रै बस्ने विषय हो कि किन तपाईँहरू कहीँ पनि बोल्नुहुन्न होइन तपाईँले ठिकै गर्नु भन्नुभएको हो यो बारेमा त सैद्धान्तिक रूपमै पछि चाहिँ उन्नाइस सय सत्रको अक्टोबर क्रान्तिपछि अब सर्वा के तल्लो वर्ग र माथिल्लो वर्गको बिचको चाहिँ एउटा चाहिँ तलबको भेद होइन निश्चित प्रतिशतभन्दा बढी हुनु हुँदैन भन्ने चाहिँ कम्युनिस्टहरूको अन्तर्राष्ट्रिय मान्यता नै छ त्यसैले चाहिँ उनीहरूले त अब त्यो सरवारा वर्ग गरिब पिउनहरूलाई त मान्छे गर्दैनन् उनीहरूलाई त सकेसम्म सितै लाउनु पाए राम्रो हुन्छ भन्ने छन् मजदुरहरूको झन् कति उत्पीडन छ भन्नुहोस् न अहिले जम्मा चाहिँ उनीहरूले गर्नेनन् उनीहरूले मान्दैनन् हामीले के गर्ने तपाईँहरूले के गर्ने भन्ने कुरा हो नि त मुख्य हामीले त हाम्रो राज्यसित ल्याएपछि गर्ने हो नि अहिले यतिकै बस्ने जनताहरू अनि त्यो विरोधमा त गरिरहेको नि हामीले सैद्धान्तिक राजनीतिक रूपमा चाहिँ यत्रो दूरी हुँदैन होइन जीवन कष्टकर छ साना चाहिँ व्यापारीहरू नाङ्ले पसलेहरू दस्ताकार कुचीकार मजदुरहरूको तलब बढाउनुपर्छ मात्र त निरन्तर बोलिरहेछौँ आन्दोलन गरिरहेछौँ जुलुसमा नारा लगाइरहेछौँ त्यहाँभन्दा बढी त चाहिँ राज्य सत्ता नलिकन आफ्नो हातमा डाडु पनि नभइकन त कसैले कसले बाँड्न सक्छ राज्यले मान्दैन किन मान्थ्यो उसले उसको त नीति नै त्यस्तो छ होइन त्यो त्यस कारण चाहिँ जहाँबाट पनि कुरा त कहाँ आयो भने शक्ति आर्जनकै कुरा राज्य सत्ता बाहेकहरू सबै भ्रम हो भनेर लेनले त्यसै भन्नु भएन नि राज्य र क्रान्तिमा तपाईँले राज्य सत्ता नलिगन कसरी उत्पीडनबाट मौतरण दिन सक्नुहुन्छ पहिला राज्य सत्ता लिनुपर्छ नि त्यो त उत्पीडन छ नि त राज्य सत्ताको चाहिँ दमन सहेर दिनको पन्ध्र सयको दरले मान्छेहरू बाहिर गएका छन् प्रेम प्रसाद आचार्यहरूले आगो लगाएका छन् त्यो त चाहिँ त्यो जनताको जीवन त्यो जनताको जीवन चाहिँ जीवन होइन त्यसलाई भ्रम भन्न राज्य सत्ता बाहेक भ्रम सबै भ्रम हो त जनताको जीवन चाहिँ जीवन होइन त्यो चाहिँ भ्रम हो अनि यो त तपाईँले रा यो राज्य सत्ता हाम्रो भन्न सक्नु परेन उस भाइ सामन्त नोकरसा दल पुजपतिको सत्ता हो यो हुन्जेल यस्तो हुन्छ तपाईँ चाहिँ किसान र मजदुरको सत्ता आएपछि किसान र मजदुरले जलेर मर्नु पर्दैन भन्दा चाहिँ त्यो भ्रम होइन त यो राज्य सत्ताले राम्रो गर्छ यो हाम्रो हामा बाउ हो राज्य सत्ता भनेको त अभिभावक हो नि उसले कुनै पनि मान्छेहरूलाई नपाएर मर्नु पा हुँदैन खाद्य सम्पूर्णता छ भनेर संविधानमा लेख्ने अनि खाना नपाएर चाहिँ मान्छेहरू मरिरहेछन् संजनामा आउने होइन अस्ति चाहिँ मुसहरहरू मरे चाहिँ त्यहाँ भनिसकेपछि त्यो राज्य सत्तामा बस्न पाइन्छ त भनेर जलेर मरिरहेछन् भनिसकेपछि त यो राज्य सत्ता होइन हुने खानेहरूको चाहिँ राज्य सत्ता हो यसको मातहतमा हामीले समानता पाउँछौँ मुक्ति पाउँछौँ यसले नेपालमा सबैलाई रोजगार चाहिँ हुन्छ भनेर चाहिँ सपना पाल्नु नै भ्रम हो नि जबसम्म तपाईँले किसान र मजदुरको सरकार आउँदैन ए भनेको तपाईँ हाम्रो जिन्दगी चाहिँ भ्रमै बाँचेको छ जसले यो प्रतिज्ञावादी राज्य सत्ताले मेरो चाहिँ मलाई समानता दिन्छ मुक्ति दिन्छ काम दिन्छ रोजगार दिन्छ यो देशमा चाहिँ चाहिँ घाँस बाँस कपास दिन्छ भनेर चाहिँ चाहिँ सपना त्यो भ्रम हो भनेको यो सत्ताले दिँदैन भन्ने कुरामा त हामीले छलफलै गर्नु परेन यसले गर्दैन भन्ने कुरा त प्रष्टै छ समस्या हामी सबैलाई थाहा छ कि म खालि तपाईँलाई समाधानका बारेमा मात्रै म जिज्ञासा राख्न खोजिरहेको छु सत्ताले गरेन गर्नु पर्थ्यो गरेन त्यो कुरा क्लियर छ तर त्यो सत्ताले गरेन भन्दैमा जनताले हामी भ्रममा छौँ हामी दुखी छौँ हामी उत्पीडित हो सधैँभरि यिनीहरूको अन्डरमै बस्नुपर्छ भनेर जनताले चाहिँ आफूलाई कमजोर र निरीह बनाइरहनु जरुरी छ र जनताले छैन त्यही भएर जनता त के भने जनता त महान भइहाले जनता जनता र फेरि पनि जनता नै इतिहासका निर्माता हुन् जनताको अगाडि हामी अक्सर अग, अग केटौली साबित हुन्छौँ भनेर माओले भन्नुभएको छ म ऐन मौका आएपछि जनताले कसरी चाहिँ बादशालाई घोडाबाट खसाल्छन् होइन सत्ताहरूमा चाहिँ नारायणीटीमा कसरी चाहिँ शालिगहरूको विरुद्ध धावा बोल्छन् भन्ने कुरा त हामीले देखिसकेको सधैँभरि जनताले त्यो गर्दैनन् देखाइसकेका छ जनताहरू सहनुको एउटा सीमा हुन्छ होइन अहिले त कुरा के भयो भन्दाखेरि अब नेकपा क्रान्तिकारी माओवादी कमजोर छ कुरा त यिनीहरूका ठिकै हुन् होइन भन्नै पनि छ अब अलि अलि खालको अलि अझ नबुझ्ने खालका मान्छेहरूले चाहिँ यिनीहरूले चाहिँ मन्त्री नपाएर भाग नपाएर फुट्या हुन् भने भन्लान् होइन तर अलिकति बुझ्ने खालका सचेत जनताहरूले अग्रगामी जनताहरूले जनताको पनि तिनवटा हिस्सा हुन्छन् होइन पछाडि परिएका मध्यभागका र चाहिँ अग्रगामी अग्रगामी जनताले चाहिँ के छ भन्दाखेरि अहिले चाहिँ भन्न खोजे त यिनीहरू ठिकै हो तर यिनीहरूको पावर छैन अहिले भर्खर केही गर्न सक्दैन भन्ने छ जतिखेर नेकपा क्रान्तिकारी माओवादीले यो देशलाई मुक्त गर्छ र उनीहरूको चाहिँ नेतृत्वमा सामन्तवाद साम्राज्यवाद विरोधी नेपालमा सरकार बन्छ भन्ने ग्यारेन्टी भइसकेपछि त बैसठी त्रिसठी सालको भन्दा ठुलो चाहिँ करोडौँ जनताहरू सडकमा आउँछन् नि भनेको जनताको त्यो हिस्सा विस्फोट हुन सक्छ जनताको चेतना सङ्गठित पनि हुन सक्छ

मुख्य दुश्मन हुन् र यिनीहरू वर्ग दुश्मन हुन् भन्ने चाहिँ हाम्रो ठहर हो हाम्रो पार्टीको नेकपा क्रान्तिकारी माओवादीकै नेतृत्वमा तपाईँ हाम्रो पुस्तामै त्यस्तो नयाँ सत्ताको स्वाद चाख्न पाइएला अब यो क्रान्ति चाहिँ अब ठ्याक्कै यति बेला हुन्छ भनेर चाहिँ अब, अब जोखाना हेरेर ठ्याक्क हुने खालको कुरा हुँदैन होइन त्यस चाहिँ अब उसले भने जस्तै खराबहरू चाहिँ टिकिरहने गलतहरू चाहिँ टिकिरहने अनि क्रान्तिकारीहरू चाहिँ पर्खेर बस्ने अर्को पुस्ता पर्खेर त बस्ने कुरै भएर सचेत प्रयत्नद्वारा बदल्ने अनि कोसिस त भयो तर प्रतिशतमा कम भयो नि त हुँदैछ बढ्छ त्यो त अहिले भ्रम भएर होइन आखिरमा त्यत्रो चाहिँ एक लाख चाहिँ मिलेसिया एक लाख चाहिँ पूर्णकालीन कार्यकर्ता उन्नाइस हजार छ सय दुई जनमुक्ति सेना हुँदाखेरि हो त होइन अस्सी पर्सेन्ट भूभाग भूभाग आधार इलाका बनाउँदा त परिवर्तन हुन सकेन अब सानो पार्टीले गरेर के हुन्छ भनेर जनतामा एउटा चाहिँ पुरै चाहिँ निराशा होइन एउटा चाहिँ कुण्ठा यो पैदा भएर अविश्वास जुन पैदा भयो नि त्यसले सबै चोर हुन् अहिले त्यो त्यो राजेन्द्र लिङदेनको भाषा त एक प्रकारले जनताकै चौ चौतारा बस बस पार्कमा चिया पसलको भाषा हो नि त्यो त उसले पनि त्यहीँ सुनेर टिप्या जनताको भाषा होइन अहिले नेतालाई ने ने चोर कहीँ भनेको छ र त्यसरी होइन त्यो अहिले त्यो जनताहरूले त्यो भाषा सही लाग्छ सही त लाग्दैन तर समकालीन पनि जनताले नेतालाई कहिले पनि चोर इ... भनेको छैन बरु उसलाई भरोसा गरेको छ लेबी तिरिराखेको छ आउँदा खाना दिएको छ बस्न दिएको छ सहयोग गरेर आन्दोलन बोलाउँदा गएको छ झन्डा बोकेको छ कुटाइ खानु पर्यो आन्दोलनमा भिड्नु पऱ्यो भिडेको छ जनताले कुन नेतालाई कहाँ चोर भनेको छ यो कस्तो प्रकारको भाष्य बनाउँदैछौँ हामी अहिले अहिले चाहिँ के छ भने यी बुढा पार्टीहरू बुढा नेताहरूलाई केही गर्दैनन् भनेर जुन अहिलेको परिवर्तन भयो नि तपाईँले देख्नुभयो युवाहरू आएपछि हुन्छ भनेर व्यवस्था हुन्छ इट्टा बनाउने साँचो भयो तपाईँले जसुकै माटो हाल्नुहोस् न त्यो त इटै आकारको भन्छ नि यो चाहिँ प्रतिक्रियावादी व्यवस्थामा गएर तपाईँले चाहिँ युवा गएपछि चाहिँ राम्रो हुन्छ असी वर्षको र्यालचौनी चाहिँ देउवाले गरेर भनेर परिवर्तन भयो त होइन आखिरमा चाहिँ मान्छेहरू जुन परिवर्तन युवाहरूलाई छानी छानी पठाउने यिनीहरूले के के एक के गर्छन् भनेर चाहिँ मान्छेहरूले भनेछन् अन्त यहाँ पनि पर्ला यहाँको विषय कहाँनिर सही हो भने जस्तो हाम्रो समस्या प्रणालीमा हो तर हामीले पात्र फेर्न खोज्यौँ कुरा यो ता ता हो नि एकदमै यो वास्तविकता हो किनभने पद्धतिमा हाम्रो जे समस्या छ जस्तो अघि हामीले भन्यौँ सचिव र कार्यालय सहयोगको फरक चाहिँ तलबमानको फरक भनेको मासिक पचास हजारभन्दा बढी पर्यो त्यो त हाम्रो प्रणाली हो नि त कानुनले दिएपछि त्यो लाग्ने भयो त्यहाँ सचिवको पनि गल्ती भएन त्यो कार्यालय सहयोगको पनि गल्ती भएन प्रणालीको गल्ती भयो नि त कुनै व्यक्तिको कुरा भएन नि तर हामी के फेर्दैछौँ पात्र मान्छे फेर्दैछौँ प्रणाली फेर्नका लागि तपाईँको क्रान्तिकारी विचार नेपाली समाजमा लागू हुनु पर्यो त्यो लागू हुनका निम्ति हिजो हिँडेको बाटोका सबै नेताहरू तपाईँले पतन भइसक्यो भनेर घोषणा गरिसक्नुभयो आफैले बनाएको नेता गद्दार भयो भनेर घोषणा गरिसक्नुभयो अनि त्यो हिजोको विरासत पनि स्खलित भयो विभाजित भयो तपाईँहरूको पनि एउटा सिमाना भयो सङ्गठन सानो भयो अनि यस्तो अवस्थामा जनतामा यो निराशा बाँड्ने काम त कतै भइरहेको छैन तपाईँ हाम्रो यो संवादले त्यो जोन बनाएर एउटा टुरिस्ट ल्याएर सम्पन्न बनाउने भनेर चाहिँ एकादशका चाहिँ कथाहरू त धेरै हालिए तर यो प्रतिक्रियावादी सत्ताको सीमा र चाहिँ कुराहरूले गर्दाखेरि होइन अधिकांश चाहिँ कुराहरू यही राजधानीमा खन्याउन बाध्य छन् मान्छेहरू सबै सेवा सुविधाहरूको लागि यति सानो ठाउँहरूमा जनगणत्व दिनभरि हिँड्ने हो भने म्यागदीबाट चाहिँ तपाईँ रुकुम जानुभयो भने एकजना मान्छे भेट्नुहुन्न पुरै खाली छ होइन <laughs> ठाउँहरू यहाँ असनमा हिँड्नु हो भने मान्छे नठोकिकनै हिँड्दैनन् सबै साधारण स्रोतहरू विदेश जानेदेखि लिएर पासपोर्ट बनाउने प्लेनदेखि लिएर सबै यहीँ केन्द्रित छन् होइन दूर दराजका सबै मान्छेहरू चाहिँ यहाँ चाहिँ सुविधा केन्द्रीकृत गरेका छ गाउँमा केही सुविधा छैन कोही बस्न चाहँदैनन् अहिले होइन त्यो भएको हुनाले चाहिँ प्रतिक्रियावादी राज्य सरकारले गाउँ र सहरको जुन भेद गरेको छ अब त्यसले गर्दाखेरि पनि अब यो खालको दुखी जुन खालको कुराहरू छ यो प्रणालीमा यो क्रान्ति गरेर एउटा नयाँ व्यवस्था नल्याएसम्म पुराना शोषकहरूको चाहिँ विरुद्धमा किसान र मजदुरको सरकार नबनेसम्म यो चाहिँ परिवर्तन भोट हालेर होइन बुढाको ठाउँमा युवा ल्याएर भन्ने हुँदैन नि आखिरमा त क्रान्तिमा त माओ त छत्तर वर्षमा हुँदाखेरि पनि निरन्तर क्रान्ति जनताको पक्षमा लाग्ने भनेर चाहिँ आफ्नो गाँस कटाएर सहकारीमा होइन सहकारी भयो भने सबैले बाँच्छन् भनेर आफ्नो चाहिँ खर्च कटौती गरेर सहकारीमा चाहिँ उहाँले अनुदान दिनुहुन्थ्यो भने यसरी बाँच्ने खालको कुरा भयो आफ्नो घरको कुचा आफै लाउनुहुन्थ्यो भनेको यो जनताको जीवनबाट नेताहरू जसरी कटेर सत्तामा पुगे यो तपाईँले जे कुरा बताइराख्नु भएको छ नि सत्य भए पनि तपाईँले सत्य बताउँदा पनि किन जनताले पत्याउँदैन नत्र जनताहरू त तुरुन्तै सङ्गठित हुनुपर्ने हो नि निर्दोष जनताहरू जुनसुकै पार्टीमा लाग्न पनि सक्छन् नलाग्न पनि सक्छन् स्वतन्त्र जनताहरू पनि छन् नि धेरै छन् छन् तर ती जनताहरूलाई तपाईँले सत्य कुरा बताउँदा पनि किन पत्याउँदैनन् होइन धेरैपल्ट धोका पाइसके मान्छेहरूले कुरा के छ भने क्रान्तिलाई निरन्तर अगाडि बढाउने क्रान्तिकारी नेता त बिरलै हुन्छ कि अब नेतृत्व भन्ने खालको कुरा सबै मार्स एङ्गल्सले स्थालिन्मा हुन सक्दैनन् होइन त्यसो भएको हुनाले चाहिँ अब भनेको धोकाको कारणले जनतालाई अहिले भएको छ अर्को बाटो छैन र यही मात्र बाटो हो जतिसुकै कठिन भए पनि होइन क्रान्तिको बाटो बाहेक अरू छैन भने जनताले बुझेपछि त लागिहाल्छ तर अहिले किन लागेन होइन हिजो भर्खरै पार चाहिँ धोका भएको छ है अनि त्यसपछि अहिले चाहिँ फेरि धोका दिने भने के टी हेरौँ पढौँ भनेको जनतामा जस्तो प्रकारको संशय पैदा भएको छ सत्यमाथि नै शङ्का गर्ने जस्तो प्रकारको परिस्थिति बनेको छ यसमा यहाँहरूको हिस्सा चाहिँ कति पर्छ यो कमजोरी यो विभाजन नेपाली कम्युनिस्ट आन्दोलनका समस्याहरू केही भाग त यहाँहरूको पनि पर्ला नि अब त्यो कमजोरी नै छैन भन्न त मिलेन होइन त्यसको चाहिँ अब हिस्सा त हुनैपर्छ तर दुइटा पाटो देखाउँछ तर कुरा के हो भन्दाखेरि चाहिँ मुख्य नेतृत्वले होइन बाटो बिराएर दलाली र गद्दारी गरिसकेपछि अधिकांश ठाउँहरूमा फेरि त्यही पार्टीबाट अर्को कम्युनिस्ट पार्टी जन्मने भन्ने कुरा धेरै गाह्रो छैन तपाईँकै शब्द सापटी लिँदा मुख्य नेतृत्व प्रतिक्रान्तिकारी बन्यो विचारमा स्खलित भयो तपाईँ कुनै हिरोइजममा विश्वास त गर्नुहुन्न तपाईँ कम्युनिस्ट हो आइकनिक फिगरमा त तपाईँ विश्वास गर्नुहुन्न त्यस्तो प्रकारको हिरोइजममा विश्वास गर्ने मान्छे त कम्युनिस्ट पक्कै बन्दैन त्यसो भने त्यो नेतृत्वको टिममा एउटा नेता मात्रै मुख्य मान्छे हुन्छ र हिजोको कम्युनिस्ट आन्दोलनमा माओवादी आन्दोलनमा जनयुद्धमा केवल प्रचण्ड मात्रै नेता हो र प्रचण्डको नेता पनि त किरण हो होइन र उहाँले गुरु मानेको मान्छे हो नि अनि नेतृत्वको टिममा तपाईँ चन्द्रहरि सुवेदी तपाईँ पनि त नेता हो त्यो हिजोको टिमको अनि तपाईँ कुनै हिरोइजममा विश्वास गर्नुभएको मान्छे त होइन नि अनि एउटा मान्छे स्खलित हुँदैमा सारा आन्दोलन कमजोर हुन्छ क्रान्तिकारी पार्टी सानो हुन्छ यो त तपाईँ हो ठिकै हो प्रश्न तपाईँले सोध्ने ठाउँमा आफ्नो ठाउँमा ठिकै हो ड्राइभरको सिटमा बसेको मान्छेले भिडबाट बस लडायो भने पुछारमा बसेर पेसेन्जरले किन बचाएन भनेर उत्तर दिए जस्तो हो यो होइन त्यो त चाहिँ लडाइसकेपछि त अरू मर्चे भने एउटा मात्रै ड्राइभर हुन्छ

त्यो गाह्रो हुन्छ किनभने यसमा कमजोरीहरू पनि छन् प्रचण्ड पथ बनाउने खालको कुराहरूमा मोहन वैद्य पनि भन्नुभएको छ होइन हामीले अलिक बढी नै विश्वास गऱ्यौँ र चेक एन्ड ब्यालेन्स अलिकति पुगेन प्रचण्ड पथ बन्नुपर्छ भनेर मैले पनि लेख लेखेँ यो कमजोरी भयो भनेर आत्मालोचना हामीले गरेका छौँ हाम्रो पर्सेन्टमा तर मुख्य नेतृत्वले चाहिँ गद्दारी गरिसकेपछि धेरै संसारभरिका तपाईँले इतिहास पढ्नुहोस् कम्युनिस्ट पार्टी बनाएको छैनन् कि त्यसपछि अर्को नयाँ पुस्ताले बनायो अठार सय एकहत्तरमा जब पेरिस कम्युन असफल भयो अहिलेसम्म फ्रान्समा कम्युनिस्ट पार्टी छैन भनेको हिजो यति सजिलो हुँदैन क्या हिजो प्रतिक्रान्ति भयो माओको माओवादी हिजो विश्वास गरेर गल्ती भयो आज अविश्वास गरेर त कतै गल्ती हुँदै छैन अब त्यो त के गल्ती हुने र त्यो त प्रतिक्रिया गर् प्रतिक्रियावादी राज्य सत्ताको चाहिँ कुर्सीमा बस्ने मान्छेको पछि लाएर झन् महागल्ती हुन्थ्यो नि त्यस विश्वास गरे भए त होइन समयमै बरु सचेत भएर जनताहरूलाई लै बिग्रियो अब यो नेतृत्वबाट केही पनि हुँदैन नेपाली जनताले सुख पाउँदैनन् क्रान्ति नभए हुँदैन भनेर जनतालाई सही सूचना हामीले समयमै पुर्याएर हामीले चाहिँ विद्रोहको झन्डा उठाएर एकदम राम्रो गऱ्यौँ भन्ने लाग्छ अहिले त भनेको अहिलेसम्म तपाईँहरू आइपुग्दाखेरि आफ्नो वैचारिक शुद्धतालाई हामीले कायम राख्दै शक्ति आर्जनको चरणमा हामी छौँ र नेपाली जनताको जस्तो प्रकारको विकास र समृद्धिको सपना छ त्यो जनताको जीवनमा जस्तो प्रकारको अपेक्षा छ त्यो पुरा गर्न हामी सक्षम हुनेछौँ भन्ने विश्वासले हिँड्नु भएको छ एकदम समाज हामी समयको किनारामा आइसकेका छौँ मैले सोध्न छुट्याएको यहाँले भन्न चाहेको नेकपा क्रान्तिकारी oh, माओवादीको तर्फबाट हाम्रा दर्शकहरूलाई भन्नुपर्ने त्यस्तो खास विषय केही छ भने छोटोमा अनि ठिक छ अहिले अब हाम्रो समाज चाहिँ राम्रै भयो र यो चाहिँ समाजका चाहिँ छवटा खुड्किला छन् चा, हामी चाहिँ आदिम साम्यवाद दास युग सामन्तवादी युग र चाहिँ नयाँदानवादी युग हुँदै वैज्ञानिक समाजवाद र साम्यवादका यी छवटा खुड्किलामा समाज हिँड्छ ढिलो र छिटो मात्रै हो र क्रान्तिकारी पार्टीले त्यसको नेतृत्व गर्छ र बाटो देखाउँछ हाम्रो पार्टी त्यसको लागि तयार छ र सङ्गठित हुँदै अब चाहिँ एउटा नयाँ भविष्यतर्फ सबै अगाडि बढौँ नेपाली जनताहरू निराश कुण्ठा पालेर नबसौँ क्रान्तिको मार्गमा अगाडि बढौँ संसार चाहिँ योभन्दा उन्नत जीवन सम्भव छ र क्रान्तिकारी माओवादीले त्यसको नेतृत्व गर्छ र अगाडि बढ्छ भन्ने हाम्रो पार्टीको यो आह्वान छ हस् यहाँले व्यस्तताको बिचमा कार्यक्रम जनताको प्रश्नमा सहभागी भइदिनुभयो स्टुडियोसम्म आइदिनु भयो यो समय र सम्वादप्रति आभार व्यक्त गर्छौँ बाँकी विषयमा अर्को कुनै कार्यक्रममा फेरि पनि संवाद गरौँला चाहिँ धन्यवाद <coughs> दर्शकहरू हामीसँग हुनुहुन्थ्यो चन्द्र हरि सुवेदी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका पोलिट ब्युरो सदस्य हुनुहुन्छ बागमती प्रदेशको इन्चार्ज पनि हुनुहुन्छ नेपाली कम्युनिस्ट आन्दोलनको विभाजनको श्रृङ्खला लामो समयदेखि चल्दै आएको छ यो सबै दर्शकहरूलाई थाहा नै छ जसलाई थाहा छैन उहाँहरूका लागि त यो हाम्रो सम्वाद अझ रोचक बन्न सक्छ सबै पार्टीका नेताहरू आफ्नो आफ्ना गुट बनाएर आफ्नो आफ्ना समूह बनाएर सबैले आफूलाई कम्युनिस्ट भनेर कम्युनिस्ट पार्टीको पार्टी झन्डा बोकेर जसरी आफ्नो आफ्नो समूहमा अभ्यास गरिराख्नु भएको छ यो नेपाली समाजको आजको पुस्ताको निकै ठुलो विडम्बना हो यो विभाजनको कारण के हो भनेर आजसम्म कुनै पनि पार्टीका नेताहरूले पत्ता लगाउन सक्नु भएको छैन हाम्रो चुरो कुरो के हो त समस्याको मुख्य कारण के हो भन्ने कुरा चाहिँ आजसम्म पत्ता लाग्न सकेको छैन भन्ने लाग्छ यद्यपि समस्याको कारण वैचारिक हो भन्ने कुरामा दुईमा छैन नेपाली ना। कम्युनिस्ट आन्दोलनमा जस्तो प्रकारको वैचारिक पक्षमा स्खलन भयो या क्रान्तिकारी विचारलाई जनताको जीवनसँग आफ्नो जीवनलाई समाहित गर्ने कुरा जसरी नेताहरूले एकपछि अर्को घटनामा छोड्दै गए र पद पैसा र प्रतिष्ठामा जसरी पद पदलोलुप बन्दै उनीहरूका मनोग्रन्थीहरू जसरी रालमय भए यस्तो अवस्थामा जनताले निराशा व्यक्त गर्ने बाहेक केही पनि उपलब्धि प्राप्त भएन जनताको आकाङ्क्षामाथि जुन प्रकारको कुठाराघात भयो यसलाई करेक्सन गरेर नेपाली क्रान्तिलाई हामी निष्कर्षमा पुर्याउँछौँ भनेर आजका अतिथिले बताउनु भएको छ उहाँको आत्मविश्वास जनताप्रति व्यक्त गरिएका यी अठोटहरू जीवन र व्यवहारमा लागू भएको हेर्न नेपाली जनता आतुर छन् विगतका धोकाधडीबाट पाठ सिकेका जनताले सजिलै नेताहरूलाई विश्वास गर्ने अवस्था भने बनिसकेको छैन यद्यपि परिवर्तन र क्रान्तिको पाटो भने रोकेर कसैले पनि रोकिँदैन विज्ञानले जो विकास र विनाशको नीति नियमलाई स्वीकारेर आएको छ तथ्यहरूलाई सार्वजनिक गरेको छ त्यो कुरालाई हामीले बदल्न सक्ने कुरा छैन परिवर्तन सम्भव छ हाम्रै पालामा भन्ने आदर्श पनि आजका अतिथिले आफ्नै शब्दमा व्यक्त गर्नुभएको छ भोलि यसै समय अर्को अतिथिका साथमा जनताको प्रश्न लिएर आउनेछौँ आज भने हामी सबैलाई बिदा दिनुहोस् युनिभर्सल टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार